पारसाजीले सर्ट वेपन चाहिँ हतियार हेलिकप्टर चाहिँ नि चढ्दाखेरि मैले चेक गर्नुपर्ने उहाँको बडी सर्च गर्नुपर्ने मैले चेक गर्न बिर्सेँ हेर्नुहोस् राजपरिवारको सदस्यलाई पक्राउ गरेर लिएर जाँदैछु म सर्च गर्न मैले भुलेँ अगाडिपट्टि खल्तीमा हात हाल्नु हो साइडमा उडिरहेछ त्यो त ल मलाई चाहिँ यहाँ ल्यान्ड गरा के हो के हो उता फायर गरे गरेर आउनु भएको मतलब राजीव साई भनेको दरबार हत्याकाण्डमा मारिएका पारा शाहका काका धीरेन्द्रका ज्वाइँ हो त एउटा राजालाई फ्यालियो गणतन्त्र ल्याउनको लागि गणतन्त्रले चाहिँ धेरै राजाहरू भित्रायो दर्शकबिन्दु नमस्कार आज हामीसँग पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ विशेष एउटा कुनै घटनासँग पनि उहाँको जागिरे जीवन जोडिएको छ यसर्थ हामी एउटा विशेष घटनालाई लिएर आज हामी प्रस्तुत हुँदैछौँ सर यहाँलाई हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ सर ठिक छ गणतन्त्रका प्रथम प्रधानमन्त्री त प्रचण्ड भए हजुर त्यस पछाडिका प्रधानमन्त्री माधव कुमार नेपालका समय राज संस्था चाहिँ भर्खर भर्खर नागरिक बन्दै थियो भनौँ राजपरिवारका सदस्यहरू राजपरिवारका सदस्यहरू त्यसै पनि संविधान र कानुनभन्दा माथि अदालत संसदमा कहीँ कतै उनीहरूका सम्बन्धमा जेसुकै गरे पनि प्रश्न नउठाउने त्यो अभ्यास त 240 वर्ष अगाडिदेखि गर्दै आएको त्यो विरासत बोकेको राज संस्थाका सदस्य पारा शाह जोडिएको एउटा घटना गोलीकाण्डका सम्बन्धमा ठुलै बवण्डर मच्यो पारा शाहलाई कसरी पक्राउ गर्ने भन्ने विषयमा पारा शाहलाई पक्राउ गर्ने प्रहरी अधिकृत तपाईँ हुनुहुन्थ्यो हो आज हामी यस विषयमा त्यो घटनाको बारेमा पृष्ठभूमिदेखि पछाडिसम्म अलिकति चर्चा गरौँ यो कस्तो घटना थियो भन्दा रुबेल चौधरी बङ्गलादेशी नागरिक हाम्रो नेपाली काङ्ग्रेसको नेतृ हुनुहुन्छ नि सुजाता कोइराला उहाँको ज्वाइँ रुबेल चौधरी सौरामा घुम्न होला सायद घुम्न जाने क्रममा टाइगर टप्स होटल हजुर त्यहाँ चाहिँ नि घुम्न जाने क्रममा चाहिँ नि पारस शाह देन युवराजा होइन पारस शाहसँग उहाँको साक्षात्कार हुन पुग्यो सौरामा चिनजानै पनि भयो होइन चिनजान त त्यहाँ उनीहरूको बिचमा थियो थिएन त्यो हामीले जान्ने कुरो भएन होइन तर एउटा घटना के भयो भन्दाखेरि सम्पूर्ण कुरा हुन त हाम्रो मेरो कार्यक्षेत्र त त्यो थिएन होइन मेरो कार्यक्षेत्र नभए तापनि मैले बुझेसम्म त्यहाँ दुईजनाको बिचमा कुनै विषयलाई लिएर चाहिँ नि विवाद भयो विवाद हुने बित्तिकै पारस शाहले चाहिँ नि ब्ल्याङ्क फायर चाहिँ नि गरेर उहाँलाई तर्साउनु भयो भन्ने कुरा त्यो बेलामा सतहमा आयो आउने बित्तिकै नेपालको राजनीति तरङ्गित भयो पहिलो कुरो त राजपरिवारको के अरे सदस्य त्यो बेलाको देन होइन राजपरिवारको सदस्य अर्कोतिर चाहिँ नि सत्ता समीकरणको के अरे बलियो एउटा पिलरको चाहिँ नि डिपुटी प्राइम मिनिस्टर सुजाता कोइरालाको ज्वाइँ त्यसै पनि नेपालको राजनीति साना सिना विषय हुने बित्तिकै तरङ्गित हुन्छ भने त्यो त चाहिँ नि त्यो तहको व्यक्तिसँग चाहिँ नि गाँसिएको घटना थियो नातिनी ज्वाइँ जोडिएको त्यो घटना थियो त्यो घटनाको लगत्तै पारस शाह चाहिँ नि पोखरा आउनुभयो पोखरामा आएर फुलबारी होटलमा चाहिँ नि बस्नुभयो तिनवटा रुम चाहिँ नि बुक गरेर उहाँसँग तिनजना हुनुहुन्थ्यो बुक गरेर बस्नुभयो यता के भयो भन्दाखेरि पक्राउ गर्ने विषयमा जाउँ न हजुर म भन्दैछु पक्रिनलाई त एउटा अभ्यास पनि थिएन नेपालकै इतिहासमा पूर्व के अरे राजपरिवारको पूर्व युवराजलाई समाउन जाने टोलीको नेपाल प्रहरीकै इतिहासमा त्यो टोलीको नेतृत्व चाहिँ नि मैले गरेको थिएँ हेर्नुहोस् संयोग चाहिँ नि त्यस्तो पर्यो मुद्दा दर्ता नहुने बित्तिकै यसो भयो प्रहरीले अनुसन्धान छानबिन त गरिरहेकै थियो होइन पछिबाट सुजाता कोइरालाजीको चाहिँ नि धम्की एक किसिमले भनौँ न बल्ल बल्ल प्राइम मिनिस्टरको कुर्सीमा बसेको माधव नेपालजी होइन सत्ता च्युत हुन त को चाहन्छ र सत्ताको चास्नीमा डुबिसकेपछि त्यहाँबाट बाहिर निस्कन कसैले पनि खोज्दैन हेर्नुहोस् है अब धम्की सायद उहाँलाई गयो होला मेरो ज्वाइँमाथि ज्यान मार्ने उद्योगसम्मको चाहिँ नि कृत्य हुँदासम्म पनि पारसलाई चाहिँ नि कारवाही किन नगरेको पक्राउ किन नगरेको पक्राउ गर्नु भएन भने त्यहाँ त सत्ता समीकरण टुट्नेसम्मको सम्भावना देखियो होइन देखिने बित्तिकै मुद्दा दर्ता हुने अवस्था
आइहाल्यो. गृहमन्त्री को थिए? गृहमन्त्री भीम रावल हुनुहुन्थ्यो. प्राइम मिनिस्टर त मैले भनिहालेँ, माधव नेपाल. यहाँ त तपाईँको जघन्य अपराधमा संलग्न भएका पार्टीका नेरफेर, पार्टीमा पनि आबद्ध र पार्टीका नेरफेर बसेका व्यक्तिहरूको हकमा होइन सजाय भोगिरहेको चाहिँ नि सङ्गीन अपराधमा सजाय भोगिरहेको व्यक्तिलाई त के अरे सत्ता समीकरण जोगाउने नाममा जेल मुक्त गर्ने देश हो यो. यहाँको नेताहरू त्यो हदसम्म पनि कृत्य गर्न चाहिँ नि उहाँहरू तल ओर्लिन्छन्. त्यो त झन् सुजाता कोइरालाजीकै ज्वाइँ लक्षित चाहिँ नि ऊ थियो, आरोप थियो होइन. अनि उहाँ यता चाहिँ नि चितवनमा मुद्दा दर्ता भयो, उता पारसलाई चाहिँ नि पक्रिने आदेश आयो. तत्कालीन जिल्ला प्रहरी प्रमुख चाहिँ नि त्यहाँ कार्की हुनुहुन्थ्यो कि कार्की के अरे मैले अहिले ठ्याक्क नाम भुलेँ, उहाँ हुनुहुन्थ्यो. उहाँलाई चाहिँ आदेश भयो समातेर ल्याउन. अब के भयो त्यहाँ अब्सटेकल्सहरू होइन, त्यो त उहाँलाई नै थाहा होला. उहाँले पक्राउ गर्न सक्नु भएन है, सक्नु भएन. के वातावरण भयो, सायद जाहेर पनि भयो होला, यो कारणले गर्दा अलिकति अब्सटेकल्स चाहिँ नि क्रिएट भएको छ. मैले चाहिँ नि आफ्नो के अरे जिम्मेवारी फेरि मबाट पुरा चाहिँ नि हुन सकेको छैन, म प्रयास गर्दैछु भन्ने कुरा भएपछि उसलाई फिर्ता बोलाइयो. फिर्ता बोलाएपछि मलाई जाने आदेश भयो. कुबेर सिंह राणा चाहिँ नि त्यो बेलामा क्षेत्रीय डिआइजी हुनुहुन्थ्यो होइन, उहाँको आदेशपछि म दलबल लिएर गएँ त्यहाँ. तपाईँ के हुनुहुन्थ्यो सर? म एसएसपी थिएँ, गण्डकी अञ्चल प्रहरी प्रमुख थिएँ म. गएँ, जाने बित्तिकै ढोकामा नक गर्ने ढोका तिनजना हुनुहुन्थ्यो. उहाँ एकजना त्यो बेलाको शिवसेनाको नेपाल अध्यक्ष बस्नेत थरको हुनुहुन्थ्यो, एकजना चाहिँ नि पूर्व आइजी साहबको छोरा हुनुहुन्थ्यो, उहाँको सहयोगीको रूपमा बसिरहनु भएको थियो. मैले भने तपाईँको विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, यो चाहिँ नि घटनालाई लिएर भनेर मैले उहाँलाई भनिसकेपछि नगर्नुभयो ढोका नगरे. उहाँ रुमभित्रै हुनुहुन्थ्यो, खोल्नुभयो. उहाँ हुनुहुन्थ्यो, तिनजना सँगै हुनुहुन्थ्यो. मैले उहाँको सहयोगी मार्फत म आएको, यो कारणले आएको भन्ने सन्देश चाहिँ दिनु भने उहाँहरूले दिनु भन्नुभयो. मलाई वेट भन्नुभयो, म 5 मिनट जति बाहिर बसेँ. तपाईँ सिभिलमा कि? म युनिफर्ममै थिएँ, म युनिफर्ममै थिएँ. अनि त्यसपछि 5 मिनट बितिसकेपछि ढोका फेरि नक गरेँ, तपाईँलाई म लिन आएको भनेर मैले उहाँलाई. यो पहिलोचोटि हो मेरो राजपरिवारसँग चाहिँ नि दोहोरो संवाद भएको, पहिलो पटक हो. पारस शाहलाई त मैले कुन अवस्थामा देखेको थिएँ भने हामी त चौथो रिङमा हुन्थ्यौँ, सुरक्षाकर्मीहरू. उहाँको चाहिँ नि व्यक्तिगत अङ्गरक्षक हुन्थ्यो, सैनिक प्रहरी हुन्थ्यो, सेना हुन्थ्यो होइन. हामी त चौथो पाँचौँ रिङमा बस्ने सेक्युरिटी रिङमा त्यो बेला, जब उहाँ चाहिँ नि युवराजको रूपमा हुनुहुन्थ्यो, अधिराज कुमारको रूपमा हुनुहुन्थ्यो होइन. त्यो त हामी त चौथो पाँचौँ लेयरमा बस्ने हो नि त होइन. त्यो चौथो पाँचौँ लेयरमा हिजो बसेर उहाँलाई चाहिँ नि हेरेको प्रहरी अधिकृत त्यो दिन चाहिँ नि प्रत्यक्ष रूपले चाहिँ नि साक्षात्कार चाहिँ नि हुँदै थियो. समाउनै जाँदै थिएँ, समाउनै म चाहिँ नि जाँदै थिएँ होइन. फेरि 5 मिनटपछि ढोका नक गरेँ, अब ढिलो हुन्छ जानुपर्ने भयो भनेर मैले उहाँलाई अनुरोध गरेपछि उहाँले तपाईँको होइन, पहिला पनि एसपी आउनुभएको थियो, उहाँलाई मैले चाहिँ नि के अरे तपाईँलाई आदेश आउँछ माथिबाट, गभर्मेन्टको सम्बन्धित व्यक्तिबाट आदेश आउँछ, म चाहिँ नि जान पर्दैन, तपाईँ जानुहोस् भनेर मैले उहाँलाई फिर्ता पठाइसकेँ. तपाईँ किन आउनुभएको, तपाईँलाई मेसेज आएन, पिएमको फोन आएन, गृहमन्त्रीको फोन आएन भनेर भन्नुभयो. अनि मैले उहाँलाई प्रष्ट भने, यो केसमा तपाईँको यो केसमा न त मलाई प्राइम मिनिस्टरले फोन गर्नुहुन्छ, न त गृहमन्त्रीले. तपाईँ चाहिँ नि कन्फर्म भए हुन्छ, मैले लैजानै पर्छ, मैले तपाईँको के अरे टिम पनि तयार पारिसकेको छु, त्यसले गर्दा तपाईँले मलाई सहयोग गर्नु पऱ्यो. जति चाँडो तपाईँ चितवन जान सक्नुहुन्छ त्यति चाँडो चाहिँ नि मुद्दाको अनुसन्धान पनि सुरु हुन्छ, तपाईँ रिलिज हुने चाहिँ नि समय पनि छोटो लाग्न सक्छ भनेर उहाँले आलटाल गर्नुभयो. कहिले प्राइम मिनिस्टरको तपाईँलाई फोन आउँछ भन्नुहुन्छ, कहिले गृहमन्त्रीको, तर कसैको पनि फोन आएन. आइजी साहबको चाहिँ नि फोन धेरै पटक आयो, तिमीले ल्याउन त सक्छौ होइन, एसपी साहब त खाली हात फर्किनुभयो, तिमीले ल्याउन सक्छौ भन्नुभयो. म ल्याउँछु सर, म चाहिँ प्रयास गरिरहेको छु भने. मैले धेरै पटक फोन आयो, अझ नेताहरूको त फोन आएन, तर फोन आयो कहाँ कहाँबाट था, तपाईँको विदेशी सञ्चार माध्यमहरूको चाहिँ फोन आयो म्याक्सिमम्. नेपाली त आयो आयो होइन, विदेशी सञ्चार माध्यमहरूको मलाई करिब करिब त्यो बेलामा विदेशी मिडिया 5-6 वटासँग चाहिँ मैले फेस गरेँ. उहाँहरूको प्रश्न एउटा मात्रै, अरू कुरा उहाँहरूले केही सोध्नु भएन.
तपाईले गिरफ्तार गरेर सम्बन्धित ठाउँमा लैजान त सक्नुहुन्छ त्यही मात्र हो हैन अहिलेको अवस्था के छ तपाईले उहाँलाई गिरफ्तार गर्न सक्नुहुन्छ कि हुन्न र उहाँले सहयोग चाहिँ नि गर्छ कि गर्दैन यही प्रश्न थियो करीब करीब सेरो फेरो यही प्रश्न थियो समय बित्दै गयो हेर्नुस् 2 घण्टा 3 घण्टा उहाँले त्यसपछि त जब मैले अलि जिद्दी गर्न सुरु गरे नि किनभने समय घरकिदै गा थियो मलाई पनि प्रेसर डेभलप चाहिँ नि भइरा छ है किन नल्याएको किन नलगेको भनेर सम्बन्धित इमिडिएट बोसबाट पनि र प्रहरी मानिसक जीवबाट पनि अन्य स्रोतबाट पनि धेरै मलाई दबाबहरु चाहिँ आइराको थियो जी उ के खास गरेर के भइराछ दबाब त नभनौ के भइराछ भनेर सोधनी हुन्थ्यो अनि म चाहिँ प्रयास गरिराछु म साँझसम्म भए पनि लिएर जान्छु भने तर उहाँ चाहिँ मान्नु भएकै थिएन अनि पछिबाट उहाँले के गर्न थाल्नु भयो भने मलाई डाक्टर चाहियो मेरो स्वास्थ्य अवस्था ठीक छैन डाक्टर पनि उहाँको आफ्नै ज्वाइँ धीरेन्द्र शाहको चाहिँ नि छोरी ज्वाइँ है राजीव साई हो क्यारे मलाई उहाँ नै चाहियो भन्नु मैले भने बुद्धि बहादुर थापा भन्ने त्यो बेलामा तपाईको गण्डकी अञ्चल मेडिकल उसको चाहिँ नि सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो त्यहाँको चीफ हुनुहुन्थ्यो डाइरेक्टरै हुनुहुन्थ्यो मैले भने उहाँको टिम पनि तयार छ उहाँलाई रिक्वेस्ट चाहिँ नि भएको छ हाम्रो निकायबाट एम्बुलेन्स छ तपाईलाई लिएर जानको लागि गाडी तयार छ किन चाहियो भने मैले उहाँ नै चाहिन्छ भन्नुभयो त्यसपछि आल्टाल आल्टाल गर्ने क्रममा कहिले चाहिँ नि खाना खान्छु भन्नुहुन्छ कहिले मैले के पनि खा छैन मलाई दवाई चाहिँ नि लिनु छ त्यसपछि म खाना खान्छु भन्नुहुन्छ यो टाइम चाहिँ नि उ गर्ने काम मात्रै भयो त्यहाँ हेर्नुस् है मलाई पनि प्रेसर चाहिँ डेभलप हुँदै थियो त्यतिकैमा के हुन्छ भने वकिल चाहियो मलाई वकिल ल्याइदिनुस् भने मैले भने वकिल यहाँ ल्याएर के गर्ने तपाईले वकिल बोलाउनु नै हो भने नारायणघाट बोलाउनुस् मुद्दाको तपाईको मुद्दा दर्ता भएको ठाउँ पनि त्यही हो तपाईलाई मुद्दा चल्ने ठाउँ पनि त्यही हो तपाईको वकिल त सहयोगीको रूपमा त त्यहाँ काम आउँछ यहाँ त आउँदैन त्यही पनि उहाँले मान्नु भएन पछि एकदमै चाहिँ नि अब ढिलो हुन थालेपछि उहाँ पनि रूममा यताउता गर्दै हुनुहुन्थ्यो कहिले बाथरूम शावर लिन्छु भन्ने अब त्यो त स्वाभाविक रूपले हैन दिनु पनि पर्छ तर नियत मैले के देखे भन्दाखेरि जान नचाहने पछिबाट उहाँले के भन्नुभयो भने हेलिकप्टर डिमान्ड गर्नुभयो हेलिकप्टर चाहियो मैले भने यो मुद्दाको आरोप लागेको व्यक्तिलाई त सरकारले हेलिकप्टरको सुविधा त उपलब्ध गराउँदैन हैन म आफ्नो एक्सपेन्समा जान्छु भन्नुभयो पछि मैले आईजी साहबलाई डीआई साहबलाई फोन गरेपछि अनि उहाँहरूले पनि त च्यानल त चाहिँ नि बड चाहिँ नि के रे अनुमति लिनुपर्ने होला अनि ल ठीक छ आफ्नो एक्सपेन्समा हो भने हुन चाहिँ हुन्छ भन्नुभयो त्यसपछि पनि उहाँ तयार हुनुहुन्न पछि हेलिकप्टर आयो पोखरा निवासी आशिष शेरचन्द चाहिँ नि क्याप्टेन हुनुहुन्थ्यो है उहाँले ल्याउनुभयो ल्याएपछि पनि 2 घण्टा 2.5 घण्टा भइसक्यो उहाँ चाहिँ नि बाहिर आउनुहुन्न है कहिले चुरोट तानिरहेको देख्छु म बेला बेलामा त नगर्छु नि ढिलो भयो जानुपर्छ किनभने वेदरको कारणले पनि होइन फ्लाइ हुन सक्दैन होइन मैले पनि त्यो क्याप्टेन साहबसँग बेला बेलामा कति समयसम्म पनि लैजान सकिएन भने हामी चाहिँ जान सक्दैनौँ भनेर पनि सूचनाहरू चाहिँ 10-15 मिनटमा मैले लिइरहेको थिएँ त्यो अवस्था चाहिँ नि विद्यमान थियो त्यो बेलामा मलाई यता चाहिँ नि दबाब पनि थियो धेरै होइन छिटो छिटो भन्ने दबाब थियो अनि कहिले चाहिँ नि खाना खान्छु भन्नुहुन्छ खाना पनि आयो तर चाहिँ खाएको देखिन्न कहिले सावर लिन्छु भन्नुहुन्छ एकदम उहाँको नियत चाहिँ नि तत्काल जाने थिएन है जाने थिएन अब त्यसरी तपाईको घेराउ हालेर हैन केही वर्ष अगाडिसम्म राज संस्थाको एउटा सदस्यलाई त्यसरी घेराउ हालेर यहाँ त अपराधीहरूलाई चाहिँ नि कार्पेट बिछाएर संसद सचिवालयमा चाहिँ नि स्वागत गरिरहेको दृश्य त हामीले टुलुटुलु चाहिँ हेर्छौँ नि त्यस्तो देशमा एउटा व्यक्तिलाई त्यो पनि हिजोको त्यो हैसियतमा भएको व्यक्तिलाई त्यसरी चाहिँ नि त्यही दिनै ल्याउनु पर्छ भन्ने जुन दबाब सिर्जना भयो त्यो चाहिँ नि उपयुक्त थिएन जस्तो मलाई लाग्छ के अहिले पनि भनिन्छ नि भागेर उम्कन जान के रे नसक्ने अवस्था छ सबूत प्रमाणमाथि टेम्परिङ नगर्ने व्यक्तिलाई हिरासतमा किन राख्न पर्यो भनेर आवाज त चाहिँ उठिरहेछ नि अहिले पनि किन लाउनु पर्यो भन्ने थियो नि तर चाहिँ नि अब त्यो अवस्था उहाँको हकमा पनि थिएन आजै रातिसम्मै चाहिँ जसरी पनि चाहिँ पुर्याउनु भन्ने त्यो दबाब कहाँबाट आयो हामी सहजै बुझ्न सक्थ्यौँ होइन तर मलाई एउटा चाहिँ जिम्मेवारी तोकिसकेपछि त मैले त्यो जिम्मेवारी चाहिँ पुरा
गर्नु पर्थ्यो होइन तपाईँको वृत्ति विकासमा पनि कहीँ कतै त्यसले प्रभाव पार्न सक्छ असर त छ नि तपाईँको लिखित रूपमा नभए पनि हामीले एउटा जिम्मेवारी चाहिँ नि तोकिदिएका थियौँ पारस शाहलाई चाहिँ ल्याउन सकेन पारस शाहलाई ल्याउन सकेन भन्ने त्यो मेसेज त राम्रो जाँदैन नि पारस शाह त कुनै एउटा लेमेन त होइन यो मलाई पछिसम्म पिरोल थियो नै होइन धेरै प्रयास गर्दा पनि नमानेपछि अन्तिममा मैले ढोका नगरेँ पहिला क्याप्टेनलाई सोधेँ अब कति मिनटसम्म चाहिँ नि हेलिकप्टरको क्याप्टेनलाई आशिष शेरचनलाई मैले सोधेँ क्याप्टन अब कति समयसम्म चाहिँ नि हामीले यहाँबाट लगेनौँ भने तपाईँले चाहिँ नि रिटर्न लिएर जानु लिएर जान सक्नुहुन्न वेदरले गर्दा भन्दा 10 देखि 15 मिनट ढिलो भयो भने म सक्दिनँ भन्नुभयो त्यसपछि गएँ नगरेँ नगरेपछि उहाँ चाहिँ नि लुगा लाउनु भएको थिएन ल्याउनुहोस् है नगरिसकेपछि अब लुगा भनेको नाङ्गे ऊ होइन क्याजुअल पोसाकमा हुनुहुन्थ्यो अनि मैले के भने अब मैले क्याप्टेनसँग सोधेर आएको हो तपाईँ अब 5 मिनटभित्रमा बाहिर आउनु भएन भने म तपाईँलाई भित्रै पसेर चाहिँ नि म लिएर जान्छु भनेर भनिसकेपछि ल मलाई टाइम दिनुहोस् भनेपछि 5 देखि 7 मिनटको बिचमा उहाँ तयार भएर आउनुभयो हेर्नुहोस् है तयार भएर आउनुभयो अब हेलिकप्टर चाहिँ नि चढ्दाखेरि जो माथि आरोप लाग्छ होइन अनि अर्को कुरो पारस शाहजीले जहिले पनि सर्ट वेपन चाहिँ नि केरी गरेर हिँड्नुहुन्छ भनिन्थ्यो नि होइन देखिन्थ्यो पनि होइन बेला बेलामा फायर गरेको चितवनमा पनि फायर चाहिँ नि भएको भन्ने सुनियो के थाहा उहाँसँग चाहिँ हतियार छ कि मैले चेक गर्नुपर्ने उहाँको बडी सर्च गर्नुपर्ने होइन हेलिकप्टरभित्र चाहिँ नि चढ्नुभन्दा अगाडि हामी बोर्ड हुनुभन्दा अगाडि चेक गर्नुपर्ने मैले चेक गर्न बिर्सेँ हेर्नुहोस् अब मलाई त पक्रिनु नै ठुलो कुरो थियो त्यो हैसियतको मान्छेलाई नेपाल प्रहरीको सम्भवतः पहिलो व्यक्ति होला होइन राज परिवारको सदस्यलाई पक्राउ गरेर लिएर जाँदैछु म चितवन होइन त्यसपछि सर्च गर्न मैले भुलेँ अनि त्यसपछि पाइलटले के भन्छ उड्नुभन्दा अगाडि हेलिकप्टरमा त तेल छैन तेल हाल्नुपर्छ तपाईँले फ्युल नभएको हेलिकप्टर किन लिएर आउनु भएको भन्नु पर्थेन अब उड्ने बेलामा तपाईँ आफै भन्नुहुन्छ 10 देखि 15 मिनटभित्रमा चाहिँ उड्न सकिएन भने म सक्दिनँ भन्नुहुन्छ अहिले आएर चाहिँ फ्युल चाहिँ नि के अरे छैन भन्नुहुन्छ होइन सर तपाईँ टेन्सनमा नआउनुहोस् मेरो अर्को हेलिकप्टर चाहिँ नि स्ट्यान्ड बाई छ खालि पोखराको ग्राउन्ड टच मात्रै हुन्छ त्यसपछि हामी अर्को हेलिकप्टर लिएर हामी हिँडिहाल्छौँ भनेपछि त्यहाँ गएर अर्को हेलिकप्टरमा फेरि हामीहरू सिफ्ट भयौँ त्यसपछि उडियो उडिसकेपछि चितवनको काउँ सिउपु डाँडामाथि पुगेपछि पारस शाहजीले यहाँ अगाडिपट्टि खल्तीमा हात हाल्नुभयो मलाई एकदमै शङ्का लाग्यो के हो उता फायर गरेर आउनु भएको छ भनिएको छ के त उहाँसँग हतियार पनि छ कि त्यही हतियारले चाहिँ नि ल मलाई चाहिँ नि यहाँ ल्यान्ड गरा भन्ने हो कि जे पनि हुनसक्ने अवस्था थियो नि त शङ्काको गर्ने कारण त थियो नि त अघिल्लो दिन फायर भएको छ त्यसपछि उहाँले हात हाल्नुभयो हात हालिसकेपछि मैसँग रहेको सुनिल भन्ने चाहिँ नि इन्सपेक्टर थियो त्यो राम बजारको इन्चार्ज उसलाई पनि मैले लिएर आएको थिएँ अनि राजपरिवारको त्यो बेलाको एकजना ड्राइभर हुनुहुन्थ्यो एउटा कटुवाल थरको कुनै व्यापारी हुनुहुन्थ्यो हामी चारजना थियौँ पारस शाह र क्याप्टेन अगाडि हुनुहुन्थ्यो हात हाल्नुभयो पारस शाह र क्याप्टेन अगाडि इन्सपेक्टर म र दुईजना एकजना चाहिँ उहाँहरूको राजपरिवारको त्यो बेलाको चालक र एकजना कटुवाल थरको चाहिँ व्यापारी हुनुहुन्थ्यो चारजना हामीहरू बसिरहेको छौँ उहाँले हात हाल्नुभयो हात हालिसकेपछि मलाई त कता कता शङ्का लाग्यो मैले चाहिँ नि इन्सपेक्टरलाई अलर्ट गरेँ है अब त्यत्रो हरियालीको दृश्य चाहिँ नि हेर्दाखेरि भनौँ न तपाईँको हेलिकप्टरमा उडिराख्नु भएको छ दृश्यावलोकन होइन राम्रो हुन्थ्यो नि मेरो आँखै चाहिँ नि ल्यान्ड नगरुन्जेलसम्म उहाँको खल्ती हातमा रह्यो है तर अलिक काउँ सिउपुरको डाँडा कटिसकेपछि म त दमौलीमा तनहुँमा डिएसपी भएर बसेको हुँदा त्यहाँको भूगोलसँग चाहिँ नि म राम्रै परिचित थिएँ होइन त्यसपछि त्यहाँबाट अलि अगाडि बढिसकेपछि उहाँले खल्तीबाट सिगरेट झिक्नुभयो हेर्नुहोस् है खल्ती त्यो अन्य चिज होइन रहेछ सिगरेट झिक्नुभयो बालेर खानुभयो क्याप्टेनले चाहिँ नि यसो साइडमा उडिरहेछ त्यो त क्षम्य हुन्न नि त्यहाँ त अलिकति पनि झिल्काले जे पनि हुनसक्छ नि क्षम्य हुन्न नि त्यो त क्याप्टेन साहबले रोक्ने हो त्यो तर उहाँ बोल्न पनि सक्नु भएन उहाँले पारस शाहजीले चुरोट खानुभयो ठुटो बाहिर फ्याँक्नुभयो कति डर लाग्दो उडिरहेछ
है हतियार होला भन्ने थियो तर हतियार चाहिँ होइन रहेछ त्यसपछि जब ल्यान्ड गर्ने बेलामा त मैले तल हेरेको त हजारौं कार्यकर्ताहरू एयरपोर्टको बाहिर छन् हेर्नुस् हजारौं कार्यकर्ता मैले तत्काल क्याप्टेन साहबलाई अनुरोध गरे क्याप साहब हेर्नुस् है तल ग्राउन्डबाट लिएर जान त्यहाँबाट बाटोबाट अगाडि लिएर जान गाह्रो जस्तो लाग्छ मलाई है अब अहिले यहाँबाट मेरो एसपी साहबसँग सम्पर्क पनि हुन सक्दैन है उहाँले के रणनीति बनाउनु भएको छ त्यो पनि छैन उहाँलाई अप्ठ्यारो पर्छ त्यसले गर्दा सिधै प्लिज मेरो अनुरोध भरतपुर पुलिस ट्रेनिङ सेन्टरमा ल्यान्ड गरिदिनुहोस् न भने उहाँले मान्नुभयो मानेपछि त्यहाँ लिएर गएर ल्यान्ड गराएपछि त्यहाँ सिडिओ साहब र एसपी साहबको जिम्मामा उहाँलाई जिम्मा लगाएँ जिम्मा लगाएपछि म चाहिँ नि त्यहाँबाट मोटर बाटो हुँदै म चाहिँ नि आफ्नो कार्यक्षेत्र चाहिँ नि आएँ हेर्नुहोस् त्यो कति बजेतिर जानुभएको थियो लिनलाई लिनलाई म तपाईँको 11 बजे गएको थिएँ तर फ्लाइ हुने अवस्था चाहिँ करिब करिब रात पर्न थालेको थियो अँध्यारो अँध्यारो चाहिँ हुन थालेको थियो है विभिन्न त्यहाँ यस्तै अब्स्टेकलहरू चाहिँ कहिले के भन्ने कहिले के भन्ने है उहाँको नियत चाहिँ नि कस्तो थियो भने जान नपरोस् भन्ने थियो होइन तर चाहिँ नि म त्यो दिन सफल पनि भएँ मलाई एउटा कुरो प्रहरीले गिरफ्तार गर्यो उनले है फायर या कोहीमाथि आक्रमणको प्रयास गरे तपसिलका कुरा उनले गोली हानेको या फायर गरेको लक्षित व्यक्ति सत्तासँग निकट थियो त्यो भनेको उप प्रधानमन्त्री सुजाता कोइरालाकै ज्वाइँ रुबेल चौधरी त्यस बेला कोइराला परिवार भनेको त नेपाली राजनीतिको एउटा मियो थियो मिर्जा प्रसाद कोइराला छोराको समय होइन त्यस बेला तपाईँ पक्राउ गर्न जानुभयो ती हतियार कसलाई जिम्मा लगाएर पारा शाह तपाईँ त्यो त कस्तो भयो भन्दा चितवन जिल्लाले अनुसन्धान गर्ने हो नि होइन मेरो काम त के थियो भन्दाखेरि पक्राउ पुर्जी चाहिँ नि वारन्ट जारी भएको थियो अनि कास्की प्रहरीलाई चाहिँ नि सहयोगको लागि उहाँहरूबाट आग्रह भयो त्यो त्यो सहयोग पुर्याउने चाहिँ नि म माध्यम भएँ है पुष्कर कार्की हुनुहुन्थ्यो त्यो बेलामा कास्कीमा एसपी हुनुहुन्थ्यो उहाँपछि म गएको लिनलाई होइन अब त्यो हतियारको सम्बन्धमा त्यहाँ भएको के थियो अघिल्लो राति होइन त्यो त त्यहाँको चितवनको पुलिसलाई नै चाहिँ नि थाहा हुने कुरा भयो किनभने अनुसन्धान नै उहाँहरूले गर्नुभयो अब उहाँलाई चाहिँ नि निकै दिन पनि राखियो क्यारे अनुसन्धानको सिलसिलामा हुन्छ नि त्यो तहको व्यक्तिलाई त नेपालमा त आज मुद्दा दर्ता भएपछि सकभर आजै नभए भोलि नै बुझाउने चाहिँ नि अभ्यास छ नि यहाँ त होइन एक दिन पनि हिरासतमा बस्न चाहँदैन नि नेपालका नेताहरू तर उहाँलाई त राखियो क्यारे केही दिन उहाँलाई राखियो पछि धरौटीमा चाहिँ नि उहाँ बाहिर आउनुभयो त्यो मुद्दा के भयो होला सर धरौटीमा छुट्नुभयो जस्तो लाग्छ होइन मुद्दा अब मेरो कार्यक्षेत्र नभएको हुँदा मैले चासो पनि लिन त्यसपछि त्यस पछाडि पारासँग भेट्नु सर देखादेख त हुन्छ नै होइन प्रत्यक्ष रूपले चाहिँ नि भेटघाट चाहिँ नि मेरो भएको छैन हो उहाँको सहयोगी मध्येको एकजनासँग चाहिँ नि दुई चारचोटि मेरो भेट भयो होइन अनि भेट हुने बित्तिकै त्यो कुरा चाहिँ नि उहाँहरूले कोट्याउनुहुन्थ्यो होइन उहाँले त्यसपछि पारस शाहजीसँग चाहिँ नि प्रत्यक्ष भेटघाट मेरो हुन चाहिँ पाएको छैन सर तपाईँले पटक पटक प्रस्ताव गर्नुभयो 11 बजे लगभग 10 बजेतिर गएको मान्छेले साँझ मात्रै गिरफ्तार गर्न पर्ने एउटा बाध्यता बन्यो नि हो जेसुकै गरेर भए पनि अन्त अन्तिम पटक चाहिँ तपाईँ छिर्नुभयो पारस शाहलाई गिरफ्तार गर्न होइन भाषामा भन्नुपर्दा छिर्दाखेरि उनले कस्तो व्यवहार कसरी उनलाई नियन्त्रणमा लिनुभयो दुईवटा कुरो उहाँले मलाई तपाईँको प्रस्ताव राख्नुभयो दुईवटा कुरा बडा मार्मिक छ एउटा कुरो परिसर जुन होटल रुमको बाहिर जुन प्रहरीहरू तपाईँले राख्नुभएको छ यिनीहरूलाई हटाइदिनुहोस् भन्नुभयो दोस्रो कुरो अपराधीलाई जस्तै मलाई व्यवहार गरेर नलैजानुहोस् उहाँले त्यो भन्न खोजेको कुरा के हो भन्दाखेरि हत्कडी नलाइदिनु होला भन्ने मैले बुझेँ कि मलाई त एक मनले कस्तो म त भावुक पनि भएँ कि यही देश हो नि जहाँ चाहिँ नि जघन्य अपराधका अपराधीहरूलाई ससम्मान चाहिँ नि होइन माला लगाइने देश हो त्यहीँ चाहिँ नि हिजोको राजपरिवारको एउटा उच्च ओहदामा रहेको व्यक्तिलाई होइन युवराजलाई पूर्व युवराजलाई त्यसरी अब त्यो घटना भएको थियो भने पनि तपाईँको आजको आज नै लिएर जानुपर्ने त्यो बाध्यता सरकारलाई किन आयो यो सबैले हामीले बुझेको कुरा हो सत्ता चाहिँ नि धर्मरमा भयो होइन सत्ताबाट च्युत हुने चाहिँ नि अवस्था सिर्जना हुन सक्ने उहाँले चाहिँ अनुमान गर्नुभयो अनि प्रेसर चाहिँ नि डेभलप भयो एकाएक हेर्नुहोस् यसरी पनि भन्न सक्यो त्यही घटना पारस शाह चाहिँ कुनै सत्ता साझेदार पार्टीको प्रमुख
व्यक्तिको नजिकको मान्छे हुन्थ्यो भने उनी पक्राउ नपर्न पनि सक्थे सक्थे हो हो त्यो पनि भन्न सकियो पारस भएको कारणले गर्दा त्यसले मुद्दाको चाहिँ नि रूप लियो के कसैले फायरिङ नै भाथेन चाहिँ भन्ने कुरा पनि आको थियो कसैले फायरिङ भएको हो तर उहाँ लक्षित चाहिँ नि थिएन भन्ने कुरा पनि आयो तर अब एउटा डिप्युटी प्राइम मिनिस्टर त्यो बेलाको उहाँको ज्वाइँ फेरि गिरिजा प्रसाद कोइरालाको चाहिँ नि नातिनी ज्वाइँ नै भइसकेपछि त्यसले चाहिँ नि अलि संवेदनशील चाहिँ नि स्वरूप चाहिँ नि ग्रहण गर्यो कि है त्यसले गर्दा त्यो बेलाको सरकार पनि बाध्य भयो उहाँलाई चाहिँ नि कारवाही गर्न त्यो हदसम्मको तयारी सरकारले चाहिँ नि धेरैलाई गरेको छैन होइन जघन्य योभन्दा पनि ठुला अपराध गर्नेहरूलाई गरेको छैन तर उहाँलाई फायरिङ गरिएको भन्ने आधारलाई नै लिएर त्यो तयारीका साथ चाहिँ नि सरकार ढल्छ कि भन्ने होइन त्यो डरले गरिएको हो जस्तो मलाई लाग्छ आइजिपी को हुनुहुन्थ्यो त्यस बेला रमेश सन्ठाकुरी हुनुहुन्थ्यो ए सर अलिकति हामी थोरै विश्लेषणमा जाउँ न यही कुरालाई हजुर रुबेल चौधरी र पारस शाह बीच कुनै व्यापारिक साझेदारी या कुनै अर्को कुनैमा लेनदेन राजपरिवार र कोइराला परिवार बीच त्यस्तो कोइराला परिवारका नातेदार बीचको कुनै सौदाबाजीमा कुरा नमिलेर मैले यो बुझ्ने प्रयास गरेको थिएँ तपाईँले ठिक भन्नु मैले यो कुरा पनि बुझ्ने प्रयास गरेको थिएँ तर कसैले पनि ठोस चाहिने आधारहरू देखाउन चाहिँ नि सकेनन् दुश्मनीको केही न केही त कारण छ होला नि होइन अब त्यहाँ भनामन चाहिँ नि भयो रे भन्ने मैले सुन्या होइन आफू चाहिँ नि प्रत्यक्ष रूपले अनुसन्धानमा संलग्न नभएको कारणले होइन सबै कुरो बुझिनँ मैले होइन बुझ्ने कुरो पनि भएन तर त्यहाँ दुईजनाको बिचमा अचानक भेट हुँदा भनामनबाट त्यो अवस्था चाहिँ नि सिर्जना भयो भन्ने कुरा मैले सुनेको थिएँ नेपाल प्रहरीको टिमले राजपरिवारको सदस्यलाई पक्राउ गरेको सम्भवतः पहिलोचोटि थियो त्यसले गर्दा सनसनी रूपमा मिडियाले पनि धेरै दिनसम्म कभर चाहिँ नि गरेको थियो त्यो त्यो घटनालाई सर हामी अलिकति एउटा पात्र अलिक प्रष्ट हौ न यो पारस शाहले मलाई डक्टर फलानी चाहियो भनेको मतलब राजीव साई भनेको दरबार हत्याकाण्डमा मारिएका पारस शाहका काका धीरेन्द्रका ज्वाइँ तिनै राजीव साईले दरबार हत्याकाण्ड लगत्तै सम्पूर्ण विधि व्यवस्थालाई उल्लङ्घन गर्दै उनले पत्रकार सम्मेलन गरेर यसो भएको थियो भनेर चाहिँ एउटा सबभन्दा पहिले एउटा घटना सार्वजनिक गरेका थिए तपाईँ त्यस बेला जागिरमै हुनुहुन्थ्यो तिनै राजीव साई चाहिँ उनले मागे है अब त्यही हुनुपर्छ उहाँले डक्टर चाहिँ नि राजीव साई नै भन्नुभयो अब उहाँले आफ्नो नजिकको व्यक्तिहरू मसँग चाहिँ नि भइदिए हुन्थ्यो भन्ने चाहना राखेको पनि हुनसक्छ अथवा उहाँलाई चाहिँ नि लिन जाने टिमलाई होइन यो चाहिँ अवरोध के सकभर चाहिँ नि पन्छिने किनभने उहाँले पटक पटक तपाईँलाई प्राइम मिनिस्टर गृहमन्त्रीले फोन गर्छ पनि भन्नुभएको थियो कि होइन त्यो माथि माथि उहाँहरूको चाहिँ नि के कुरा भएको थियो उहाँहरू नै जानु नभए हामी हाम्रो सरोकारको विषय भएन होइन त्यसरी मलाई चाहिँ नि डिले गर्नुको पछाडि त्यो कारण चाहिँ नि हो कि जस्तो पनि मलाई लाग्छ वकिलको के काम ल भन्नुहोस् न बुद्धिबहादुर थापा मेडिकल सुपरिन्टेन्डेन्ट गण्डकी के अरे हस्पिटलको चिफ नै स्ट्यान्ड बाई हुनुहुन्थ्यो होइन वकिल को त त्यहाँ जरुरी नै थिएन वकिल चाहिने त उहाँ हो नि चितवनमा हो त्यसले यो सम्पूर्ण मलाई के लाग्छ भन्दाखेरि अन्तिमसम्म पनि आफू चाहिँ नि छुटकारा पाउँछु कि भन्ने उहाँलाई चाहिँ नि त्यो भ्रम रहेछ त्यो भ्रम चाहिँ नि यथार्थमा चाहिँ नि परिणत हुनसक्छ भन्ने अर्को भ्रमले उहाँ चाहिँ नि थिचिनुभयो जस्तो लाग्छ पारसाले हेलिकप्टरमा कुनै प्रतिक्रिया जनाएन के पनि जनाउनु भएन त्यही खल्तीमा हात चाहिँ नि राख्नुभयो मलाई शङ्का भयो मैले उहाँलाई बोर्ड हुनुभन्दा अगाडि सर्च गर्नुपर्ने होइन मैले ठुलो गल्ती म नै उहाँलाई नै गिरफ्तार गरेर ल्याइरहेको अवस्थामा नै मैले चाहिँ आफै म नर्भस थिएँ के गर्ने के नगर्ने जस्तो अवस्थामा थिएँ त्यो भएन तर म पनि त्यहाँ चाहिँ नि एकदम म र मैले लगेको एकजना इन्सपेक्टर साहब चाहिँ अलर्ट चाहिँ अवस्थामा हुनुहुन्थ्यो त्यसले गर्दा कुनै पनि बेला हामीले कुनै प्रतिकार गर्ने अवस्था भएको भए हामीले रोक्न चाहिँ नि सक्ने अवस्थामा थियौँ हामीहरू सर हामीले यति चर्चा गरिरहँदाखेरि दुईवटा प्रवृत्ति र पात्र हामीले निष्कर्ष निकाल्न सकिन्छ कि सकिँदैन तपाईँले निचोड भनिदिनु होला त्यो बेलाका राज संस्थाका व्यक्तिहरू जुन राज संस्था गइसके पछाडि पनि त्यो हरकतमा प्रस्तुत हुन्थे हेलिकप्टरमै चुरोट तान्न सक्ने त्यो दम्भ प्रस्तुत गर्न सक्नेहरू सक्रिय राजाकै बेला त झन् कुन हरकतमा हुन्थे भन्ने कुरा एउटा देखियो अर्को भनेको आफ्ना दलका नेता कार्यकर्ताहरूको कयौँ ठुला भयानक अपराधहरूलाई पनि बचाउँदै हिँडेका नेताहरू पनि त छन् छन् त
त्यो पनि एउटा प्रवृत्ति छ त्यहाँ पनि आलोचना योग्य दृश्य देखियो अर्को भनेको पारसा पनि अब हिजो त झन् राज संस्थाकै बेला कस्ता थियो होला नि हैन राजपरिवारका सदस्यहरूको अपराध या त्यो दम्भ या गतिविधि कस्तो थियो होला भन्ने कुरालाई पनि दुईटै कोणबाट एउटा आलोचना गर्ने ठाउँ चाहिँ देखियो है सर एकदम एकदम तर एउटा कुरा तपाईले सोधिहाल्नु भो मैले बोल्नै पर्ने हुन्छ हिजोको दिनमा चाहिँ नि राजपरिवारका सदस्यहरू कति उदण्ड थिए हैन कति अमर्यादित चाहिँ नि हरकत गर्थे त्यो बेलामा के रे पावरमा हुँदा देखेकै हो तर आजको दिनसम्म आइपुग्दा हेर्नुहोस् है यो याद यहाँ आजको दिनसम्म यात्रा गरेर आइपुग्दा अहिले नेपालको कानुन कसैले मानेको छ भने राजपरिवारका सदस्यहरूले म राजपरिवारको चाहिँ समर्थक पनि होइन र हुने सम्भावना पनि चाहिँ छैन हेर्नुहोस् भएको कुरा के भएको कुरो कानुनको मर्यादा चाहिँ नि उहाँहरूले गरेको देखिया छ संविधानको पालना उहाँहरूले गरेको देखिया छ हेर्नुहोस् है नभए अलिकति टाढा गएर हेर्नुहोस् त नेताहरूको व्यवहार हेर्नुहोस् त दुईवटा कानुन चाहिँ नि नेपालमा प्रिभेलिङ जस्तो छ के हेर्नुहोस् एउटा सोझो साझा जसको कुनै समाउने टेको छैन तिनीहरू माथि मात्रै चाहिँ नि कानुनका दफा उपदफाहरू चाहिँ नि तेर्सिन्छन् हेर्नुहोस् नेपालका उच्च पदस्थ नेताहरू अर्कै हैसियतमा छन् कानुनभन्दा उहाँहरू माथि हुनुहुन्छ कसैले कानुन पालना गरेको छ भने हिजोका चाहिँ नि राज संस्थाका चाहिँ नि राजा युवराजहरूले चाहिँ नि गरेको देखिएको छ त्यो त यथार्थ हो नि यो अवस्था दुर्भाग्यपूर्ण हो हेर्नुहोस् यसैको लागि चाहिँ नि राजतन्त्र फ्याँकिएको हो हेर्नुहोस् त जे पनि चाहिँ तपाईँको संवैधानिक दायित्वलाई कसैले पनि स्वीकार्दैन सबै माथि छन् संविधान एन कानुनभन्दा राज संस्थै गइसके पछाडि पनि त्यो उद्दण्डता देखाउने पारसाहले पदमा रहँदा केसम्म गरे अनुमान नै काफी छ होइन तर पनि पदमा नरहँदाखेरि पनि त्यो उद्दण्डता देखाउँदा समेत तपाईँहरू जस्तो अधिकारीहरूले प्रश्न उठाउन सक्ने तागत त्यो हेलिकप्टरमा गर्न सक्नु भएन राज संस्थै नरहँदा पनि भनिँदाखेरि त्यो खालको चाहिँ उनीहरूको एउटा दम्भ त्यो खालको एउटा परिस्थिति उनीहरूले निर्माण गरेका रहेछन् राज्य शक्तिको एउटा दुरुपयोग गरेका रहेछन् होइन तथापि त्यो संस्थालाई पल्टाएर हामीले गणतन्त्र ल्याउँदाखेरि पनि हामीले चाहिँ उसलाई त्यो पुरानो राज संस्थालाई गाली गर्ने अवस्थामा हामी नपुग्नु भनेको त आजको व्यवस्थाले सही नगर्नुको कारण हो नि हो त एउटा राजालाई फ्यालियो गणतन्त्र ल्याउनको लागि गणतन्त्रले चाहिँ धेरै राजाहरू भित्रायो नेपालमा यसरी बुझ्दाखेरि ठिक हुन्छ कि जस्तो लाग्छ गणतन्त्रको लागि हो गणतन्त्रै ल्याउने भनेर एउटा राजा फ्याँके गणतन्त्र ल्याए गणतन्त्र सँगसँगै चाहिँ नि सारथी भनेर धेरै राजाहरू आए भित्रिए अपराधको राजनीतिकरण जुन खराबीलाई सम्बोधन गर्ने भनेर राज संस्था फालियो त्यो खराबी यथावतै रह्यो यथावतै यसैको कारणले गर्दाखेरि पारसाग र राज संस्थाका सदस्यहरूको ती गतिविधिलाई पनि हामीले बरु कम ठान्नुपर्ने अवस्था देखियो हो जनता पनि अब अहिले कस्तोसम्म चरम असन्तुष्टिमा देखिए भने उनीहरूले विकल्प चाहिँ नि खोज्न थाले तर विकल्प भनेर पनि त केही पात्रहरू आए नि तर यिनीहरू के भयो सबै चाहिँ नि अविश्वसनीय भए विभिन्न चाहिने चाहिँ नि आरोपबाट चाहिँ नि ले घेरिएका पात्रहरू विकल्प बनेर आए फेरि नेपालीको लागि अर्को दुर्भाग्य चाहिँ नि यहाँनिर सुरु भएको छ फेरि हेर्नुहोस् तत्काल अर्को विकल्प पनि देखिँदैन त्यसको विकल्प छैन छैन अहिलेसम्म देखिँदैन यो नेपालीको लागि दुर्भाग्यपूर्ण अवस्था हो हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद